2081 साल असार 25 गते राष्ट्रीय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा बसेको हाम्रो केन्द्रीय समितिको बैठकको केही विशेष एजेन्डा र केही विविध एजेन्डाहरू थियो। त्यसमा हामी आज बिहान 7:30 बजेदेखि नै बैठक बस्यौँ र त्यसको केही निष्कर्ष र निर्णयमा हामी पुगेको छौँ। यसको आजको निर्णय म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। मिति 2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। म फेरि अन्तिमको वाक्यांश पढ्न चाहन्छु। पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो। यो आज अनुशासन विभागले दिएको सिफारिस प्रतिवेदनमा छलफल गरेर भएको यो दुईवटा निर्णय बाहेक अरू कुनै पनि यससँग सम्बन्धित निर्णय भएको छैन। पार्टीले स्पष्टीकरण बुझेको हो तर विधिवत रूपमा हुनुपर्ने अब जस्तै आज अनुशासन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको केही तर्क अनुसार उहाँले असार 19 गते पार्टीको बैठक सुरु हुनुभन्दा अगावै जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभएको थियो त्यही प्रस्तावनालाई आफ्नो स्पष्टीकरण भयो त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भएको थियो। प्रश्न सोध्नुभन्दा अगाडिको उत्तरलाई कसरी स्पष्टीकरण मान्ने एउटा कुरा, अर्को कुरा त्यसमा उहाँको हस्ताक्षर र उहाँले कसै विशेष व्यक्ति वा समितिलाई वा जिम्मेवार पदलाई सम्बोधन गरिएको पनि छैन। त्यसैले गर्दा प्रक्रियागत रूपमा त्यसमा त्यो स्पष्टीकरणमा पुर्याउनु पर्ने विधि प्रक्रिया नपुर्याइएको भनेर प्रतिवेदनमा उल्लेख छ। जस्तै अन्तिममा हामीले राखेको साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो भनेपछि त्यो स्पेस त बाँकी रहन्छ नि। कानुनी रूपमा उहाँले पुनरावेदनको लागि निवेदन दिनुभयो त्यो चित्त बुझ्दो भयो रे भने त फेरि फर्किन सक्ने सम्भावना रहने भएकोले कानुनी प्रक्रिया अनुसार सुविताजीले उहाँको क्षेत्रगत ज्ञान भएकोले गर्दा अहिले आज हामीले यो निर्णय गरिएनौँ त्यसमा अबको महामन्त्री को भनेर, किनकि त्यसमा हामीले कानुनी छलफल, कानुनी सल्लाह र कानुनी विभागको सिफारिस छलफल पनि आवश्यक रहन्छ। सुविताजी के थपिदिनुहुन्छ?